Hello and namaste. Welcome to my vlog है ल हजुर त्यही दिदीले त्यही छोड्दिनु हामी आउँदै हो हेलो गाइज स्मिके पावरमा हामी चाहिँ पावरस भिडियो गाउँ बनाउन त जान लागेको हामी चाहिँ बाटै चिरेन भित्रबाट आएको चिन्नी मान्छे आयो दिएन अङ्कल यहाँबाट पावरस जाने कताबाट हो झर्नातिर जाने के यताबाट मलाई पुर्याइदिनु सम्म है गाइज हामी चाहिँ नि अयो मेरो ज्यान हामी चाहिँ 3 जना बसेको ट्रायल बसेको मामा मामा मेरै मामा यहाँबाट हामी चाहिँ भित्रभित्र आएको मामा गाइज वाउ चिन्नी त हाल्नु नि अब बहुत तेज हो रहा है गाइज म चाहिँ यहाँ छु ट्रेन यहाँ छ त यहाँ छ हामी ट्रेन आएको मामा रिसाउनु होला कृपया यहाँबाट सिधै क्या अनि होटेलबाट झर्नुपर्छ सिडी चढ्नुपर्छ गाइज आज पनि खतरा टिकटकबाट फेमस हुनुपर्छ डेन्जर साइकोबाट आइदियो भने लज्जा गाइज जाम अनि त्यहाँबाट के हुन्छ हेर म त्यहाँबाट फर्किनु बाटो देखेरै डर लागिसक्यो मलाई त्यहाँ नि 3 जना गाइज म चाहिँ झरेँ म यहाँ छु म चाहिँ नि मलाई चाहिँ झ्याउ लाग्यो टिकटक बनाउन आएको ए गुरुङ ड्रेस लगाएर च्याप्प लगाउनु लागेको त सरी बाटो चिनेको मान्छेले पुऱ्याइदिएन ठिकै छ के गर्ने यस्तै छ जिन्दगीको गोरेटोमा तिमीले के को तरकारीसँग खायौ के को तरकारीसँग भात खायौ प्रियङ्का मैले त मासुसँग खाएँ फर्सीको मुन्टासँग खाएको तिमीले ठिकै छ ओह कस्तो राम्रो देखेको एउटा फोटो खिच्दै मेरो चप्पल 2 करोडको चप्पल What? सो यहाँ चाहिँ दाइ हुनुहुन्छ ल तपाईँको भ्लगलाई तपाईँले भन्नु हेलो त्यति मात्रै हो आनन्द भाषा सुत्नु पर्ने छ फोन देऊ न फोन देऊ म लास्टमा बस्छु अब हामी जान लाग्यो त्यहाँ हो सो गाइज हामी चाहिँ नि ऊ त्यो त पारी जानु लागेको तर अर्कै ठाउँ आइपुग्यो ऊ फोन आएछ तर अर्कै बोल्न जान्दैन आइपुग्यो ए ल ल नराख कहाँ रे ऊ त्यो पिरियाले त त्यहाँ पाउडर त्यो सिडीमा छोडिदियो अरे म अलि यस्तै 5-6 बजे 6-7 बजेतिर आएको थिएँ म राम्रो है यहाँ त अयो No, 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 no. डर गया कि जीते यसै कहाँ सजिलो छ र गाइज हिँड्नलाई दाइहरूलाई जाम भनेर मनाउनै 1-2 दिन लाग्छ सो गाइज हामी चाहिँ फेरि फर्कियौँ बाटो नचिनेर अङ्कल यताबाट पावरहाउसको त्यो तल झर्न जाने बाटो आउँछ है सिडी जाँदै हुन्छ होला फाइनली गाइस आइपुग्यो हामी अझै तल जानै बाँकी छ चाहिँ 2 राइड्स त 2 नाइट्स त कति धेरै मान्छे रहेछ आज भिडियो बनाउने भएर चाहिँ आयो भिडियो बनाउन सक्दैन जस्तो छ भिडियो बनाउन आएको दाइ कस्तो छ हेलो आमा आइफोन देखाएको दाइले वेदर चाहिँ खतरा भयो प्रियङ्का नै आयो बल्ल ठिकै छ यसो भिडियो बनाइदिउँ न दाइले हिसाब गरेँ मसँग हेलो कताबाट बनाउने हो तलै जाने जान त तलै हो अन्त नि जाम सक्छ जानुलाई केही छैन अहिले चिप्लोहरूले आपत पर्छ टिकटक बनाउनु पर्यो जसरी भयो टिकटक त बनाउनु पर्यो गाइज
रहेछ भाइ कसले हो सोनालाई खारा यार bisa tolo हो गाइस दोस्तै छ बुटुङ लडी गयो भने के नि हो सेना हेलो गाइस हामी चाहिँ भरेस्टिङ चाहिँ रे मानु साथी बल्ल सकिए पसिना यस्तो भइसक्यो अयो खुट्टा ताराएर तनाव छ यहाँ अयो यता नि छ कस्तो लाग्यो तिमीलाई कस्तो लाग्यो हजुरलाई मलाई रमाइलो बेसी रमाइलो यत्रो टाढै ओह्रालो छ ए ओह्रालो भन्छ कि उकालो भन्छ अरे कहना क्या चाहते हो ल गाइस हामी चाहिँ अहिले पावर हाउसमा छौँ है हामी चाहिँ भिडियो सुटको लागि आएको भिडियो बनाउने भिडियो निहरू म चाहिँ क्यामराम्यान जाम न त तिर्न घाममा राम्रो आउँछ शीतलमा शीतलमै ठिक हुन्छ नि घाममा नि ठिकै हुन्छ तर अलिक टल्किन्छ यहाँ चाहिँ झर्ना है पावरहाउसको वाटरफल यहाँ चाहिँ मान्छेहरू छ तन्दै छ बोडीहरू खेलिरहेको छ हामी चाहिँ यो माथिबाट आएको होइन यस्तो उडालो छ र गाइस यहाँ चाहिँ बिहाइन्ड द सिन है हेलो गाइस मलाई एउटा भिडियो बनायो त्यो पनि बडो मुस्किलले खिचेर चाहिँ अब हामी अर्को ठाउँमा अर्को नेक्स्ट लोकेसनमा जाँदैछौँ है भिडियो खिच्नलाई अहिले चाहिँ हामी भोक लागेर यहाँ घामले पोलेर यहाँ तातो पिरो के भइसक्यो रेस्ट गर्दैछौँ यहाँ झ्याउलाइसक्यो घामले हेलो गाइस मेरो जाने कानमा झुम्का नहरे गयो त्यही भएर मलाई झ्याउलाई अब भिडियो बनाउन गाउँमा नसकेर चाहिँ खाँदै भ्यू चाहिँ अख्खा अहिले हिँडेर जाने हो जोन दाईको ब्लगमा स्वागत छ यसमै कीर्तिले जहिले निधार सुन्नु पर्छ भोक लाएर बोल्नै सकेन आज त जाने भरे भिडियो बनाएर सकियो अनि घर फर्किन आँटेको कस्तो झ्याउलाई यो गाइजहरू रबिनले घात गरेर के गर्नु त्यसले पुऱ्याइदिन्छ भन्थ्यो सादा नै बोलेर टाप हानिदिएको छ कहाँ जहाँ पाए त्यहीँ बसेर हुन्थ्यो यसो नगराइदेऊ तिमी छ्या चुप्पा खाना आउँछ यार आयो कस्तो भइरहेछ हजुरलाई एकदम रमाइलो यस्तो सोधै आइरहनुपर्छ हिँड्नुपर्छ यस्तो बाटो एकदम राम्रो म यसरी माथि चढ्दैछु गाइस सिकाउँदै मालूम है तेरे बाप को मत सिखा चल हेलो गाइज वेलकम बैक टू माई ब्लग
अहिले पसिनाले लुत्रुकै भइसक्यो है यहाँ बोल्न मिले होइन उता कृति चाहिँ माथि पुगिसक्यो म चाहिँ हिँड्नै सकेन र फाइनली म चाहिँ आइसक्यो होइन मभन्दा अगाडि चाहिँ कृति आइपुग्यो कृति स्ट्रङ गर्ल है एकदम दुईजना केटीहरू चाहिँ आएको छ होइन गाइज मन लास्टी ठगा लाग्यो रातो न पिरो कालो भालु यहाँ आउने यहाँ यता आउनु घामले टल्केर कुन्दामा कालो झन् कालो भइगयो गाइज अब यदि तपाईँहरू पावर हाउस आउन चाहनुहुन्छ भने कृपया पातलो पातलो कपडा छोटो छोटो कपडा लाएर आउनु होला त्यहाँबाट भ्यू राम्रो आउँछ यो त्यो भनेर हामी जसरी गुरुङ रोडमा नआउनु होला बेसरी दुःख पाउँछ गर्मी भएर ल जाम सो गाइस फेरि हामी घर फर्कियौँ टाटा हेलो हाय नै गर्दैन भाइ गजब बेइज्जती है अचार हुने कि गाइस हामी चाहिँ फेरि कुन अचार मुला अचार होइन तिलको ओ माय गॉड क्यामेरा अनमा नभन्नु न त यो वाला क्लिप काट्नु है दाइ कुनवाला ए पापी भन्नु होला पापी वाला रबिन ओ अल्लाह भयो छोडिदिनु हालिदिए नि बल्लै भएन अरे कहना क्या चाहते हो ल हेलो अहिले चाहिँ हामी होइन यहाँ बसिरहेको छौँ अहिले देख्न सक्नुहुन्छ हामी चाहिँ इनड्राइभदेखि दुईजना साथीहरू बोलाएको छ आउँदैछ अरे बाटोमा आइपुगेको छैन उनीहरूले कुर्दैछौँ हामी के भने यहाँ पनि मलाई के आन्छु रे टाकुरा आन्छु रे डर लाग्यो मलाई ल हामी चाहिँ मन्त्रपुल जान लाग्यो होइन यहाँबाट अब त्यहाँ 15 मिनटमा गएर फर्किने हो अनि त्यसपछि च्यालेन्ज भिडियो बनाउने सोचमा छ पानी पर्न लागिरहेछ होइन पानी पर्छ होला छिटो छिटो जानुपर्छ ल त्यही हो गाइस हेर्दै गर्नु होला एकैचोटि उहाँ गएपछि आउँछु म A few moments later. सामान चाहियो भने आउनुहोस् गाइस ल्यापटप लिएर घुम्ने ठाउँमा हेलो पिपल व्हाट्स अप एभ्रीबडी हामी पहिला भइसक्यो यहाँ पानी परेर तना भयो पानी परेर कहाँ जाबाट अहिले चाहिँ हामी यहाँ फुल मुन संस्कृतिमा आइरहेको छ यहाँ बहिनीहरूको काम छ होइन यहाँ चाहिँ ड्रेसहरू छोड्न आएको छ उनीहरूले चाहिँ रेनमा लगाएको थियो भिडियो सुटको लागि होइन जित गर्नु लाउनु भएको छ चाहिँ फुल मुन डान्स स्टुडियो एन्ड म्युजिकल हाउस रहेको छ यहाँ नयाँ बजारमा जहाँ गएर छ म चाहिँ यहाँ बहिनीहरूको भिडियो सुटको लागि आएको थियो भिडियो सुटहरू सकेर चाहिँ यहाँ ड्रेसहरू छोड्न आएको होइन कस्तो भयो भिडियो सुट भिडियो हेर्नको लागि टिकटकमा गएर हेर्नु होला है टिकटक आइडी भनिदिने हो र मेरो सबैजनाले लाइक गरिदिनु होला कमेन्ट गरिदिनु होला फलो गरिदिनु होला मलाई ल टिकटक क्विन हामी यता अर्को यहाँ छ ए सबै लजाइ बहिनीहरू कृतिलाई मात्रै फलो गर्दै हुन्छ ल अर्को प्रिया गुरुङ र प्रियङ्का गुरुङ छ टिकटक आइडी फलो गरिदिनु होला गाइज त्यहाँ चाहिँ हामीले बनाएको भिडियोहरू छ होइन हेर्न सक्नुहुन्छ ल अहिले चाहिँ हामी नयाँ बजारमा छौँ र पानी पर्यो हेलो गाइज के छ सोल्डी को होला गाइस चिन्नु होला को यहाँ गाइस हेर्नु यहाँ केटाहरू
गाइस हामी चाहिँ क्याफे जान लागेको ल सुरु गइहाल अनि म रेङ्गो डगाउँछु A few moments later. के गर्न लाग्यो रे हामीले आज मोमो जान लागेको त्यो हातले लेफ्ट ह्यान्ड हो कि लेफ्ट हात हो पाइन्छ के पाइन्न कस्तो के पाइन्छ के पाइन्न खाना पाइन्छ पाइन्न नपाउने रे त अनि मैले भनेको होइन यो त रेडी 3 2 1 go Terjadi di mana dia? Dining highway. Huh? त्यो त मैले सुरुमा भनेको हैन अनि ल गाइस हामीले चाहिँ खाइसक्यो होइन मोमो बिहानकाले सक्यो है कम्प्लिट गर्यो फर्स्ट अनि यतापट्टि सेकेन्ड लाइन चाहियो प्राइस सानो डेरी मिल्क अनि थर्ड चाहिँ म है यता चाहिँ खाँदैछ फोर्ड नि भयो होइन लास्ट नि भयो होइन सके छैन तर न रातो न पिरो देख्यो क्या यहाँ गाइस हामी चाहिँ नि अहिले खाइपी गरेर यहाँ ढकढक हामी चाहिँ नि अब खाइपी गऱ्यो अगायो पेट टुल्न भयो अनि हामी चाहिँ नि अब जान्न लागेको यहाँ चाहिँ नि दाई हो कस्तो भयो दाई खानपिन ठगेर आएछ बेसरी प्रियङ्का यता आउनु तिमी चुरो होस् भाइ मरमरा प्रिया तिमीलाई यहाँको खानेकुरा कस्तो लाग्यो एकदम मिठो मिठो यस्तो त होला राम्रो छ सबैजना आउनु होला हामी यहाँ दुईचोटि भइसक्यो आएको एउटा मोमोले गर्दा मैले हारेको त्यो पनि जित्नै लाग्थ्यो मुखमा सकिन लाग्यो उसको छिटो सकिगएछ क्या अन्त ल गाइस अब हामी चाहिँ निस्किनु लाग्यो है यहाँदेखि अब हामी डाइरेक्ट घर जान्छौँ त्यही हो यहाँसम्म हेर्नु भएकोमा सबैलाई थ्याङ्क यू भेरी मच अब हामी थ्याङ्क यू भेरी मच अब हामी अर्को नेक्स्ट भ्लगमा भेट्नेछौँ है यो सो टिल देन बाई बाई पिस